गुड मर्निङ गाइस, गुड मर्निङ फर्म पाङ। हिजो मैले हिजोको ब्लग एन्डिङ गर्न पाएन, राति भइसकेको थियो यो पाङ आइपुग्दाखेरि है। पेङ्गोङ लेकबाट हिँड्दाखेरि यहाँ आइपुगेको 7 बजी चाहिँ अँध्यारो पनि भइसकेको थियो। ओभर चिसो थियो, ओभर टाउको दुखेर होइन, केही ट्रान्सफर डाटाहरू पनि ट्रान्सफर गरिनँ। यत्तिकै आएर रोटी अन्डा खाएर सुतेँ। यहाँको भ्यू चाहिँ यस्तै छ है, त्यस यहाँ एउटा दुईवटा होटलहरू मात्रै छ, बस्ने स्टेहरू पनि राम्रै छ। हामी चाहिँ सियरिङमा बस्यौँ, अरू नभेटेर ऊ यहाँ दुईवटा टकटक परेकोहरू, त्यो अगाडि बिजा भइसकेको थियो, टेन्टहरू पनि प्याक भइसकेको थियो। हामी चाहिँ यहाँभित्र लगाइस, अब बाटोमा भेटौँला। यस्तै हो, यहाँ युट्युबरहरूले पुरै आफ्नो छापहरू छोडेको, जो जो आएको छ धेरै छ, स्टिकरहरू आयो टालिदियो बस्यो है। यो कुन चाहिँ मिल्दा हनी गोल्ड अरे गाइस। अहिले म सर्चुबाट 15-20 किलोमिटर अगाडि आएँ है। यहाँ त हिउँ पो पर्न थाल्यो, अब देखिँदैन होइन, यहीँ राम्ररी हेर भने पानी होइन यो हिउँ हो नि फेरि गाइस। ऊ माथि अब के यो हरिणको प्रजाति के भन्छ, अब खसी बोका बाख्रा के भन्नु, तिनीहरू पनि दर्शन पाइयो। यिनीहरू हत्तो दर्शन पाइँदैन यहाँ उफ्रो, राम्ररी हेर्नु माथि चट्टान चट्टान माथि उफ्रिँदैछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा यहाँ एउटा छ, यता तल गयो 7 वटा। कलकत्ताको साथीहरू पनि आउँदैछ लगाइस। बिस्तारै अब कुद्नुपर्छ, यहाँ हिउँ हान्न थालिसक्यो, त्यही भएर पो त मुला किन नभएको। बाटो खतम रहेछ हौ, धेट पुरै त्यहाँबाट मैले यो ग्लोभ्सहरू लगाइसकेको थिएँ क्या, अनि ग्लोभ्सहरू लगाइसके पछाडि उयो गर्ने क्यामेरा अन गर्ने मिल्दैन नि त, सो त्यही भएर मैले अनि अन पनि नगरेको। यहाँ चिसोले बिजोग भइरहेको छ हो, यहाँ यो अब विन्टरमा लाउने ग्लोभ्सले त कस्तो बिजोग भइरहेको छ झन् त। अनि अर्को सिम्पल ग्लोभ्स लगाएको भए त मेरो त परिरहेछ होला। राम्ररी हेर्नु है, यहाँको वेदर आयो, अनुहारभरि आयो, खुसी पनि लागिरहेको छ होइन, पुरै स्नो परिरहेछ। लक्की फिस, लक्की फिल भइरहेछ क्या, जो तपाईँले कहाँ फेस गर्न पाउँछ। ऊ कलकत्ता गाइजहरू आउँदैछ है, अब मजा आउँछ। अब एकछिन फोटो खिच्ने होइन, म मेरो फोटो चाहिँ फोटो खिच्ने बानी यही छ है, झन्डासँग त्यसको पासको सँगै। अच्छा यार, अच्छा है ये लक्की है, हम लोग बहुत लक्की है भाई, स्नोफॉल मिल गया, जो कोई को नहीं मिल रहा है ना। वो भी बहुत के ऊ पनि पुरा खुसी हुँदैछ स्नोफल लगाइज। यो मेरो ग्लोभ्समा चाहिँ हेर्नु होला होइन, स्नो झरेको ऊ ल क्यामेरामा खोइ देख्न सकिन्छ सकिँदैन होइन। हामी साह्रै लक्की, जो कोहीले पाएन होइन, हामी साह्रै लक्की। यहाँ स्नो पुरा खुसी भइरहेको छ, उनीहरू इन्जोय भइरहेको छ यत्रो ट्रिपको आज फर्स्ट स्नोफल। मैले चाहिँ उयसमा सोचेको थिएँ, के भन्छ ऊ खारदुङलामा चाहिँ स्नो फेस गर्छु भनेर सोचेको थिएँ, त्यहाँ चाहिँ पाइनँ होइन, त्यसको साटो आज यहीँ फेस भयो। यो पानीको ट्याङ्की झन् सेभ गर्ने भनेर राख्नु भएको, मेरो यो ट्याङ्की नै बर्बाद बनाइदियो, खत्तम बनाइदियो। अब स्नोले अब खेदाउँछ, अब धेरै स्नो पनि गाह्रो हुन्छ गाइस। सो अब चाँडो चाँडो भाग्नु पर्ला, यस्तो पासतिर धेरै बस्नु हुँदैन, सास फेर्न गाह्रो हुन्छ नि फेरि गाइस। अझै धेरै पुरै ल सिटमा पनि भिज्यो, मेरो टुम्लेटमा झरोस्, टुम्लेटले ट्याङ्की पनि बिगारिदियो। ल बाई बाई लाचुङला पास। अब यहाँ मेरो यो हेलमेटको भाइजर पनि उयो के भन्छ एन्टी फग होइन नि त गाइस, सो पुरै उयो भत्सेको, त्यही भएर मैले उयो गरेको।
गाइज अर्को पास आयो नकिला टप 15,547। यहाँ पनि स्नो परिरहेछ, घाम चाहिँ माथि देखिरहेछ तर खुलेको छैन, अब घाम खुलिन्छ होला यहाँबाट तल गएपछि। अब नकिला टपमा पनि आइयो गाइज है, अब यसको यो ठिक छ, अब नकिला टपदेखि तल झर्दै जानु थाले चाहिँ हल्का चिसो कम हुन्छ होला है। यो पनि 15,547, यो पनि फेमस हो, यो पनि यो टप पनि फेमस हो भ्लगरहरूको लागि। यो पासमा मान्छेहरू आउनु पनि यहाँ पनि धेरै चाहना हुन्छ। यो लद्दाख घुम्नु भनेको एउटा बहाना मात्रै हो, सबै यो पासेसहरू, लद्दाख भनेको नै एउटा पासेसहरूको यो हुल हो क्या, जहाँ मान्छेहरू भारालाच्छा पास भी। और एक या दो रोहतांग पास है, रोहतांग पास अभी उस रास्ते से नहीं जाएंगे, और अटल टनल होते हुए जाएंगे। अभी भारालाच्छा है और एक दो होगा अभी ये नकिला के पास में। वेलकम टू नकिला पास गाइस, 15,547 फ्रॉम सी लेवल। यस भाई आके पिक्चर ले लो मेरा, खोलो, बहुत ठंडे है क्या, धूप ओपर चिज है क्या। मिजो घाते ठिरा त्रो यो विंटर में लाने ग्लोव्स लाऊँ ओपर ठिरा रहे गाह्रो छ कंपनी गाइस। अहिले चाहिँ म यहाँ लद्दाख र हिमाचलको बोर्डरमा छु। अब अहिलेबाट मेरो मोबाइलको सिम पनि चल्न थाल्यो, फेरि अलिक अगाडि भारालाच्छा पास छ त्यहाँ फेरि सिमहरू चल्दैन। अब अहिले चाहिँ म यहीँ छु, यहाँबाट म खाजा साजा खाएर निक्लिन्छु। अघि पानी परेर भिजिएर यहाँ धुमचक्र भएको थियो, एकछिन रेस्ट पनि गऱ्यो, अहिले ठिक्क बोर्डरमा भएको कारणले गर्दा यत्रो दिनसम्म मेरो सिम चलेको छैन। जबसम्म मैले जम्मू काश्मीर इन्टर गरेँ होइन, त्यहाँबाट बाहिरको यो प्रिपेड सिमहरू चल्दैन नि त। अनि होटलमा गएर वाइफाई चलायो त्यही बेलुका, अनि हिँड्ने बेलामा अपडेट गरेर त्यो दिनभरि हुँदैन थियो। अनि दिउँसो खाजा खानु ठाउँमा कता खानु त्यहाँ एउटालाई मागो, अनि त्यसरी नै चलिरहेको थियो। अनि पेङ्गोङ लेकमा जाँदाखेरि चाहिँ दुई दिन चाहिँ पुरै अफै भयो है, त्यहाँ पनि मिलेन कसैको। अब उता पनि त्यहाँ न बत्ती जेनेरेटर पनि हुँदैन थियो, ए जेनेरेटर हुन्थ्यो, बत्ती हुँदैन थियो, तिन घन्टा हुन्थ्यो, 7 बजेदेखि 10 बजेसम्म हुन्थ्यो, त्यसमै मोबाइल चार्ज गर्नुपर्ने है। अब उहाँ त्यो विकट ठाउँमा हो नि त, अब लेक पनि अब राम्रो ठाउँ खोज्नुको, राम्रो ठाउँ हेर्न जानको लागि त राम्रो हरेक सबै कुराको फेसिलिटी हुँदैन पनि। अनि त्यही सोचेर पनि हामी गएको थियौँ, जस्ट भनौँ न पावर ब्याङ्क थियो, पावर ब्याङ्कले राम्रो साथ पनि दियो मलाई मोबाइल र गोप्रो ब्याट्री चार्ज गर्नको लागि। अहिले चाहिँ बोर्डरमा छ, यहाँबाट देख्छ, यहाँबाट अलिकति यहाँ बोर्डको हल्का देख्छ, हल्का ग्रिन कलरको है। यहाँबाट अलिक अगाडि लागिसकेपछि आधी किलोमिटर त्यहाँदेखि हिमाचल प्रदेश छिर्छ, तर नेटवर्क फेरि टिप्दैन है, माथि भारालाच्छा पनि छ। अनि हो त अब त्यहाँबाट फेरि अब जिस्पा आइसकिसकेपछि चाहिँ मजाले टिप्नु सक्छ। अब म यहाँ खाजा साजा खान्छु है, खाजा खाएर अनि निक्लिएर बाटोमा अलिक बोलाउँला। अब यहाँबाट घाम लाग्नु थालिसक्यो, बिहानभरि चिसोले उस चाहिँ आज त लक्की डे पनि भनौँ, अब जाडो पनि भयो, स्नो पनि आज यो टाइममा स्नो पनि हेर्न पाइयो है। अब क्यामेरामा देखाउँछ कि देखाउँदैन त्यो थाहा भएन है, यहाँ चाहिँ अब यही छ गाइस। हामीले खाजा पनि खाइसक्यो, यहाँ दुईजना कलकत्ताको साथीहरू पनि छ, साथीहरू बनाउनु पर्छ क्या, यस्तो ट्राभल गर्दा मजा हुन्छ। उनीहरूमा दुईजना एउटाको लिगामेन्ट फाटेछ उयो कुन ठाउँमा, अहिले उनीहरू फोटोसुट गर्दैछ मजाले। म यहाँ छु, मलाई त्यो हाई 40 डेजमा 40+ हाई पासेस गर्ने भ्लगरहरू आए जस्तो लाग्दैछ हो कि। अब हामी लागौँला, चलो चलते हेरे भाइ भारालाच्छा, बहुत ठन्ड होगा, भारालाच्छा आएगा। अब यहाँबाट निक्लिने हो, अब यहाँबाट हामी मनाली लाग्छौँ, 177 मनाली, वाओ। अब यहाँबाट हिमाचल छिरियो है गाइज, यिनीहरू यो त्यो उयो हो महाराष्ट्रबाट आएको छ हाई पासेसको लागि, यो एडभेन्चर ओभरले लद्दाख। लु गाइज, हिमाचल इन्टर हुन पाएको छैन, खटारा बाटो सुरु भयो, बाई बाई लद्दाख। यो पुल कटिसकेपछि इन्टर भयो, यहाँबाट इन्टर भयो। स्टार्टिङदेखि नै अब वाटर क्रसिङ लगाइज, वाटर क्रसिङ चाहिँ मजाले खिच्नुपर्ने हुन्छ। यो चाहिँ हिमाचल इन्ट्रीको फर्स्ट वाटर क्रस है गाइज, बिस्तारै जानुपर्छ नत्र
बिजो कुन्छ बिजो कुन्छ बिजो भन्ने बिजो कुन्छ बिजो भन्ने बिजो कुन्छ बिजो भन्ने बिजो कुन्छ गायो इज बिजो भन्ने बिजो कुन्छ जुत्ता सुक्दैन जुत्ता सुक्दैन गाइस साथीहरू आउँदैछ तलैबाट लानु होला कि माथिबाट लानु तलबाट अलिक कम्ती छ वाटर क्रसिङ यति गाह्रो हुन्छ अहिले नि पास गरे नभिजाइकन खुट्टा अझै अरू पनि रहेछ अब अर्को पनि क्रस गर्न आँट्यो गाइस होइन चलो ट्रक वाटर पास पुरा क्रस गर्न है गाइस होइन बिना जुत्ता नभिजाइकन अस्ति एक दिन जुत्ता भिजाएर चप्पल पास भएको छ टाइम लाग्छ अब चाहिँ जुत्ता नभिजाइकन गाइस राइडर राइडर केटो म भन्ने जस्तो नहुँ होला फुर्के होइन कटाए खुट्टा नटाइकन गाइस जुत्ता नभिजाइकन कट्यो खुसी लाग्यो यहाँ हेरौँ जुत्ता भिजेको छैन खुसी लाग्यो फेरि सुक्न पनि भोलि लाग्छ टाइम जुत्ता भिजेन गाइस फाइनली लद्दाख र हिमाचलको बोर्डर पस्यो लद्दाख बाई बाई सी यू सून ले मनाली हाइवे गाइस यो चाहिँ फेरि यता पछाडि ले जानुपर्छ हामी यहाँको बाटो ले त्यो हो यता मनाली गाई लगाइस अहिले चाहिँ हिमाचल प्रदेशको हाइएस्ट पास पारालाचा पास 4850 मिटर यहाँ आइपुगेको छु ओप्पर यहाँ पनि स्नो भइरहेको साह्रै ओप्परै चिज र साथीहरू पनि घुम्न आउनुभएको रहेछ तलबाट अब यहाँबाट केही पनि छैन उनीहरू घुम्न निक्लिँदा अब यहीँबाट फर्किने अरे मनालीतिर लगाएछ ब्याट्री पनि 67% छ त्यही पनि अफ भएको चाहिँ बढी चिसो भएर होइन स्नो पनि भइरहेछ यहाँ भ्यूहरू हेर्दा हुन्छ राम्रो छ अब यहाँ लगाएको पानी परेर यहाँ 2-3 घन्टा पानी परेर अड्केर बसेर रेनकोट लगाएर हिँडेको 2 घन्टा भइसक्यो बल्ल बल्ल यहाँ अटल टनल आइपुगिसक्यो मेरो पछाडि अटल टनल छ यहाँबाट मनाली 33 किलोमिटर छ अर्को के भन्छ रोहतांग पासबाट गयो भने चाहिँ अलिक धेरै टाइम लाग्छ यो अटल टनलबाट चाहिँ भित्र छिटो एकैछिन 40-50 किलोमिटर फाइदा हुन्छ हामीलाई अब म त्यही साथीहरूलाई पर्खिरहेको छु कलकत्ताको उनीहरूलाई म चाहिँ उनीहरूभन्दा अगाडि आएको सब लुगा भिजेर धुमचक्र नि हो भित्र पेन्ट चिसै छ जुत्ता पुरै लुत्रुकै भिजिरहेको छ ग्लोभ्स भिजिरहेको छ अब यो अटल टनल यहाँबाट हेर्नु पक्क पारो यही हो अरू अहिले देख वेलकम टु अटल टनल गाइस वेलकम गाइस टु द अटल टनल गाइस यही हो है त फेरि सिङ्गल वे होला भनेर छिटङ छिटो जस्तै लाग्यो क्या पढे उयसको केनीको स्कुटी ल गाइस अटल टनल चाहिँ यस्तो छ है गाइस यो चाहिँ यहाँ चाहिँ अरू टनल त जम्बुको टनलहरू पुरै अँध्यारो थियो यो चाहिँ पुरै उज्यालो छ जा भाइ जा तँलाई हतार भइसकेको छ यसले चाहिँ मान्छेहरूलाई धेरै ढिलो हुनेलाई छिटो बनाइदिएको छ जस्ट 40 किलोमिटरदेखि 45 किलोमिटर फास्ट गरिदिएको छ यो चाहिँ यसको प्रोजेक्ट चाहिँ 2001 भएको थियो प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीबाट सो यसको नाम पनि उसैको नामबाट आएको छ ऊ त उहाँ त अहिले बितिसक्नु भएको छ त्यो बेलाकोदेखिको प्रोजेक्ट अहिले आएर सक्सेस भएको छ यो रनिङ हुन थालेको मेबी यो लकडाउनभन्दा पछाडि होला सायद है भित्र ओभर सेफ छ यसले मान्छेहरूलाई चाँडो पुऱ्याउने होइन स्पिड बढ्दै जाँदैछ 40 थियो 60 भयो है भित्र बाहिरको जस्तै फेरि चिसो पनि छैन नि गाइस फेरि यहाँभित्र ओभर मजा आइरहेछ भित्र है 60 नै छ स्पिड अब यो एक्ज्याक्ट
समथिंग 9 to 11 किलोमीटर कति छ गाइस त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, मैले त्यसको बारेमा बुझिनँ। मलाई थाहा भए अनुसार चाहिँ मैले यो गरेको छु है, थाहा हुनेले कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला, पछि त म थाहा पाइहाल्छु, थाहा पाउनु त त्यही पनि लेखिदिनु होला। जम्बूको टनल पनि एउटा, जम्बूको एउटा टनल पनि धेरै साह्रै नै लामो थियो क्या, त्यसको पनि म यो बनियालको टनल, त्यो बनियाल आउनुभन्दा अगाडिको टनल पनि बवालै थियो है, अहिलेको चाहिँ आजको दिन चाहिँ मैले त्यो आज यस्तो बवाल बवाल सिनहरू थियो नि है, सुटै गर्न पाएन क्या, पानी परेर जब हिमाचल पढे हिमाचल पश्चिम त्योभन्दा अलिकति अगाडिदेखि आम्मम्मम्मम्मम पानी पर्नु त बाह्र लाछादेखि तलतिरदेखि पानी परेको बिजोक नि पुरै, अनि अलि भिज्दै भिज्दै चलायौँ, त्यस पछाडि फेरि अब त फेरि ढिलो हुन्छ भन्नु भयो, कुरा भइसक्नु थाल्यो, भएपछि चाहिँ अनि रेनकोट लाएर, अनि रेनकोट लाएर भिज्दै भिज्दै, अनि क्यामेराहरू सबै हाल, मोबाइल क्यामेरा सबै उसमा हालेको थिएँ, अनि त्यस पछाडिदेखि अनि केही सुट गर्न त पाइनँ, अनि केही केही सुट गर्न पाइनँ। अगाडि माथि स्नो परिरहेछ, वेलकम टु अटल टनल। ल है गाइस, यहाँबाट चाहिँ बाहिरबाट चाहिँ यसरी देखिन्छ है, यो चाहिँ मनाली रुटबाट हो, यहाँ मनालीबाट उता जाने ले जाने बाटो भयो, अघि स्टार्टिङमा आउँदाखेरिको चाहिँ यो लेबाट मनाली बजार छिर्ने भयो, अनि अहिले यहाँबाट यो यहाँबाट देखिरहनु भएको छ, हो त्यो चाहिँ इन्ट्रान्स हो, यता मनाली साइडबाट मनालीबाट ले जाँदाखेरिको इन्ट्रान्स हो, उता अगाडिपट्टिको चाहिँ लेबाट मनाली आउँदाखेरिको। अब अरू अरू त केही छैन, यही सकै अब मनाली लगाइज, हाम्रो मनाली इन्ट्री भयो है, वेलकम टु मनाली गाइज।